नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यति बेला कोरोना महामारीले नागरिकको जनस्वास्थ्य निकै जटिल बन्दैछ। घर घरमा सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। यसबाट नागरिकको आर्थिक, पारिवारिक, सामाजिक जीवन निकै अप्ठ्यारोमा पर्दैछ। यो विपत्तिमा आर्थिक क्षेत्र झन बढी प्रभावित हुनेछ। गत वर्ष पनि निषेधाज्ञा, लकडाउन र कोरोनाको महामारीले गर्दा धेरै श्रमिक मजदुरहरूले रोजगारी गुमाउनु परेको थियो। उद्योग धन्दाहरू सञ्चालन हुन सकेन र यो वर्ष झन बढी पीडा हामी खेप्दैछौँ कि हाम्रा श्रमिक मजदुरहरूले ठुलो सङ्ख्यामा रोजगारी गुमाउनु पर्ने अवस्था छ। र यतिखेर आगामी आर्थिक वर्षको बजेटको पनि तयारी भइरहेको छ। आगामी आर्थिक वर्षको बजेटमा निजी क्षेत्रको सहयोग, सल्लाह, सुझाव के हुन सक्छ भन्ने एउटा पक्ष छ भने उद्योगी व्यवसायहरूले यो विपत्तिमा सामाजिक उत्तरदायित्व अन्तर्गत सरकारसँग कसरी सहकार्य गर्दैछन्, विपत्तिमा निजी क्षेत्रको भूमिका के हुन सक्छ, हाम्रा उद्योगी व्यवसायहरू यतिखेर के गरिरहेका छन्, स्वदेशी उद्योगहरूको यतिखेर उत्पादन पर्याप्त हुन सकिरहेको छैन। त्यसै गरी दैनिक अत्यावश्यक सेवा र वस्तुको आपूर्तिलाई पनि सुचारू गर्नुपर्नेछ, प्रभावकारी बनाउनुपर्नेछ। हामी कहाँ हाम्रा उत्पादन पर्याप्त भइरहेको देखिँदैन। अक्सिजनको जुन अभाव भइरहेको छ, अहिले उद्योगले चाहे जति क्षमता भए जति उत्पादन गर्दा पनि अपुग भइरहेको छ भने त्यसै गरी नेपाल उद्योग परिसङ्घले CNI ले मेकिङ नेपालको कन्सेप्टलाई पनि अगाडि सारेको छ कि स्वदेशी उद्योग धन्दालाई नै प्रवर्धन गरेर आर्थिक आय आर्जन र स्वदेशकै उद्योग धन्दाबाट आत्मनिर्भर बन्न सकिन्छ भन्ने अवधारणा ल्याएको थियो। जुन अवधारणा कसरी अगाडि बढिरहेको छ, उद्योगी व्यवसायले यतिखेर के गर्दैछन् भन्ने विषयमा हामीसँग नेपाल उद्योग परिसङ्घका वरिष्ठ उपाध्यक्ष विष्णु अग्रवाल जोडिनु भएको छ। उपाध्यक्षज्यू, यहाँलाई स्वागत छ। आरामै हुनुहुन्छ? धन्यवाद। आरामै हुनुहुन्छ? एकदम ठिक छ। बाई गॉड्स ग्रेस वी आर सेफ एन्ड आफ्नो काम गरिराखेका छौँ हामीहरू। निश्चित रूपमा यतिखेर निजी क्षेत्रको भूमिका आफैमा पनि महत्त्वपूर्ण छ। हामी विपत्तिमा छौँ, देश विपत्तिमा छ। यो विपत्तिमा निजी क्षेत्रका उद्योगी व्यवसायहरूले कसरी सहकार्य गर्दैछन्? यति बेला अस्पतालमा अक्सिजनको अभाव देखिएको छ, भेन्टिलेटरको अभाव छ, बेडको अभाव छ। यो अवस्थामा जनस्वास्थ्य जटिल बन्दैछ। यो अवस्थामा तपाईँहरूको भूमिकालाई अझ अगाडि बढाउनु पर्ने बेला होइन र? मलाई लाग्छ कि एज ए सोशल रेस्पोन्सिबिलिटी सम्झेर उद्योगी व्यवसायीहरूले यो विपदको बेलामा अगाडि आएर आफ्नो कामहरू गरिराखेका छन्। यो के छ कि सबैले न्युज पेपरहरूमा पढिराखेका होला। अरू के छ कि कसरी उद्योगी व्यापारीहरूले सिलिन्डर्सहरू लिएर आइराखेका छन्, कसरी उनीहरूले नयाँ अक्सिजन प्लान्टको लागि कमिटमेन्टहरू गरिराखेका छन्, कसरी उनीहरूले सबै फ्रन्ट लाइनमा काम गर्ने साथीहरूको लागि खानाहरूको व्यवस्था या मतलब के छ कि लन्चको व्यवस्थाको त्यसमा पनि अगाडि आएका छन्। मलाई लाग्छ कि प्राइभेट सेक्टरबाट धेरै नै राम्रो उत्साहको साथमा यसमा लागेका छन्। इन्स्पाइट अफ सो मच अफ आजको दिनमा यति डरको स्थिति छ, यति हामीहरूको सङ्क्रमण बढिराखेको छ, यसको बावजुद भी काठमाडौँमा फेरि मात्रै होइन, नेपालभरिमा यिनीहरू अगाडि आइराखेका छन्। हामीहरूले CNI को तर्फबाट सबभन्दा पहिलो खेपमा 200वटा कन्सन्ट्रेटर पनि, अक्सिजन कन्सन्ट्रेटरको पनि हामीहरूले त्यो गरेको थिएँ। अब त्यसपछि के छ कि 200वटा सिलिन्डर पनि दिइराखेको थियौँ। इनफ्याक्ट हामीहरूका साथीहरूले अरू सबैले मिलेर 4-5वटा यो अक्सिजन प्लान्ट पनि ल्याएर हामीहरूले गभर्मेन्ट हस्पिटल्सहरूले दिइराखेको थियो। तर यो एउटा मतलब के छ कि उदाहरण मात्रै हो। सबै संस्थाहरू, जति पनि संस्थाहरू हामीहरूको व्यापारिक संस्थाहरू छ, सबै लागिराखेका छन्, इन्डिभिजुअली पनि लागिराखेका छन्। 1-2वटा कुरा यसमा मैले यसलाई अझै स्ट्रङ बनाउनको लागि, अझै अरू मान्छेहरूलाई पनि अगाडि आएर CSRमा काम गर्नको लागि, अगर गभर्मेन्टले जुन एउटा CSR को बजेट हुन्छ, त्यो बजेटलाई जुन अहिलेको समयमा चाहिएको सामानहरूमा, अहिलेको समयमा चाहिएको मेडिसिन भइहाल्यो, फुड भइहाल्यो या इक्विपमेन्ट, मेडिकल इक्विपमेन्टहरू भइहाल्यो, त्यसमा केही निश्चित समयको लागि CSR को लागि छुट दिदियो भने त्यसले CSR अन्तर्गत यो बिजनेसमा लेख्ने, एक्सपेन्स लेख्ने अगर छुट दिदियो भने मलाई लाग्छ कि यसले अझै अरू मान्छेहरूलाई, अरू उद्योगीहरूलाई पनि उत्साहित गर्छ। हजुर, निश्चित रूपमा कि सङ्कट परेको अवस्थामा
यति बेला सरकारले निजी क्षेत्रको सहयोग र सहकार्य पनि गर्न सकिरहेको देखिएन। जस्तो विपत्तिमा हामीले देखिरहेको अवस्था छ कि भूकम्प गएको बेलामा निजी क्षेत्रले जुन खालको सहकार्य चाहिँ गरेको थियो, यति बेला जुन खालको सहकार्यको हातहरू अगाडि बढ्नुपर्ने हो त्यसमा केही कमी कमजोरी भएको हो? मतलब मैले त्यही भन्न खोजेँ, लास्ट टाइम अगर पहिले याद छ कि जुन बेलामा भूकम्प भएको थियो त्यो बेलामा जति पनि भूकम्पसँग सम्बन्धित सामग्रीहरू छ त्यो सबैको लागि कस्टम ड्युटीको कम्प्लिट छुट पनि दिएको थियो गभर्मेन्टले। अरू त्यो साथमा के छ कि CSRमा लेख्ने एउटा व्यवस्था पनि गरेको थियो। त्यो कुरा अहिले मिसिङ भएको हुनाले मैले त्यही सरकारसँग रिक्वेस्ट गर्न खोजेँ कि यसको पनि अगर समाधान निकालिदिनुहुन्छ तो जुन तरिकाले हामीहरूका व्यवसायी र उद्योगीहरू लागिराखेका छन् उनीहरूले अझै छन् मतलब पुरा मतलब एन्करेज भएर लाग्ने थिए। अरू यो एउटा कुरा यसमा मैले अरू मेन्सन गर्न खोजेँ कि त्यो मात्रै सरकारी कुनै निकायमा दिएर मात्रै हुनु भएन। मतलब केही पनि हामीहरूले जसरी कन्ट्रिब्युसन गर्छौँ त्यो सरकारलाई मात्रै दिएर भएन, उनीहरूले डाइरेक्टली पनि गर्न पाउने व्यवस्था हुनुपर्छ, संस्थाहरूको मार्फतबाट पनि गर्न पाउने व्यवस्था हुनुपर्छ। यसले ठुलो इम्प्याक्ट पार्छ जस्तो मलाई लाग्छ। एउटा दिस इज वान पोइन्ट अफ थिङ। अरू मलाई लागिराखेको छ कि सरकार पनि अगाडि आइ नै राखेको छ प्राइभेट सेक्टरसँग, प्राइभेट सेक्टरको हेल्प लिनको लागि उनीहरूले धेरै मिटिङहरू पनि भइराखेको छ। हालाकि मिटिङ पनि हुँदाखेरि हामीहरूले सेफ डिस्टेन्स राखेरै मिटिङ गरिराखेका छौँ। अरू धेरै कमिटमेन्ट्सहरू पनि आएका छन् जसको लागि सरकार पनि त्यसमा पोजिटिभ नै छ। जसरी अक्सिजन सिलिन्डरमा जति पनि भन्सारहरू लाग्नुपर्ने थियो अहिले त्यो सबै सरकारले छुट दिएको छ, कसैले पनि इम्पोर्ट गर्न पाउने छ। तर यसले अलि इट विल टेक सम टाइम बट इट इज बिल्डिङ अप एन्ड इट विल बिल्ड अप फास्ट के मतलब प्राइभेट सेक्टरको पनि सहयोग जुन छ त्यो बिल्डअप भइराखेको छ, अहिले धेरै भइ पनि राखेको छ र अलिकति चाँडै पनि बिल्डअप हुन्छ र सरकारले पनि यसमा अहिले पोजिटिभ तरिकाले हेरेर सहयोग पनि गरिराखेको छ। एउटा अर्को कुरामा उनीहरूले सहयोग गर्न सक्छ कि धेरै कुराहरू सामानहरू चाइनाबाट नेपाल ल्याउने पनि एउटा ठुलो चुनौती भएको छ। त्यसलाई कुनै तरिकाले सहजीकरण गर्न सक्ने भएमा त्यसले पनि हामीहरूले मद्दत पाइन्छ। हजुर हो, जस्तो यो महामारी बढ्दै जाँदा झन् बढी विपत्ति देखिने अवस्था देखिएको छ कि जस्तो र आगामी दिनमा मेडिकल सामग्रीहरू उपकरणको अभाव हुन सक्छ, जुन कुरा खोप हामीले ल्याउन सकिरहेको छन् र निजी क्षेत्रका सङ्घ संस्थाहरू, निजी क्षेत्रका उद्योगी व्यवसायहरूले पनि खोप ल्याउने अभियानमा देखिएका छन्, विवादमा मुछिए पटक पटक पनि होइन। हामी खोप ल्याउन सकिरहेका छैनौँ, मेडिकल सामग्रीको आपूर्ति राम्रोसँग गर्न सकिरहेका छैनौँ भने यसमा हाम्रो निजी क्षेत्रले एउटा सामाजिक उत्तरदायित्व वहन गर्दै सङ्कटमा परेका नागरिक र अप्ठ्यारोमा परेको सरकारसँग कसरी सहकार्य गर्न सकिन्छ। जस्तो हामीले भारतबाट खोप ल्याउने विषय हुनसक्छ, चीनबाट खोप ल्याउने अथवा भनौँ न मेडिकल सामग्री ल्याउने विषय हुनसक्छ, अत्यावश्यक वस्तुको आपूर्ति गर्ने विषयमा तपाईँहरूले जुन खालको होमवर्क त गर्नुभएको होला, गृह कार्य गर्दै हुनुहुन्छ होला, के छ? मलाई के लाग्छ कि अहिलेको यो विपदको बेलामा, यो महामारीको बेलामा हामीहरूले यो पैसाको कुरा हेर्नु हुँदैन कि भाइ अगर बाइ द वे के महँगो परिराखेको छ के सस्तो परिराखेको छ, किनकि लाइफको जुन कीमत छ त्यो सबभन्दा इम्पोर्टेन्ट छ के। त्यो सबभन्दा ठुलो हामीहरूको लागि चुनौती के छ भने आजको दिनमा भ्याक्सिनहरू लाउने, यसको एउटै पर्मानेन्ट सल्युसन हुनसक्छ, द्याट इज भ्याक्सिनेसन। हामीहरूले यो बुझ्नु पऱ्यो कि यसको पर्मानेन्ट सल्युसन नै, यो महामारीको पर्मानेन्ट सल्युसन नै भ्याक्सिनेसन हो। तो हामीहरूले जसरी पनि भएमा, जुन पनि देशहरूबाट भएमा हामीहरूले भ्याक्सिनहरू इम्पोर्ट गर्नुपर्छ। एक नम्बर, भ्याक्सिन इम्पोर्ट गर्दाखेरि यो अलिकति तीव्र गतिले गर्नुपर्छ। त्यसमा हामीहरूको जुन मेडिकल नर्म्सहरू छ त्यो चाँडैभन्दा चाँडै पुरा गरेर कसरी एप्रुभल दिने, यो भारत या चाइना मात्रै होइन अरू देशबाट पनि हामीहरूले एक्सप्लोर गर्नुपर्छ कि भाइ कहाँबाट हामीहरूले भ्याक्सिन लिएर आउन सक्छौँ। सो एउटा फास्ट ट्र्याक एप्रुभल हामीहरूले भ्याक्सिनको लागि दिनुपर्छ। Even if we have to pay a little bit higher, we have to get the vaccines. That should be second priority. तेस्रो कुरा मैले के भन्न खोजेँ कि यो पर्टिकुलर बेलामा चाहे प्राइभेट पार्टिजले लिएर आओस् चाहे गभर्मेन्टले लिएर आओस्, एभ्रिबडी सुड बी ओपन टु ब्रिङ दि भ्याक्सिन के। यहाँ इम्पोर्टेन्ट कुरा के छ कि भ्याक्सिनाइजेसन गर्ने हामीहरूको कमसेकम म्याक्सिमम साथीहरूलाई, म्याक्सिमम जनतालाई हामीहरूले भ्याक्सिन गर्ने, द्याट सुड बी दि प्रायोरिटी। अलिकति कस्ट मतलब जसले के छ कि पेमेन्ट गर्न सक्दैन उसले के छ कि गभर्मेन्टबाट गएर पनि लिन सक्छ, जसले पेमेन्ट गर्न सक्छ त्यो बजारबाट मार्केटबाट किनेर पनि पेमेन्ट गर्न सकिन्छ। सो दिस इज हाउ इट इज ह्यापनिङ इन अदर कन्ट्रिज अल्सो।
सो मेरो विचारमा भ्याक्सिनाइजेसन यहाँले त्यो मौका पाउनुभयो भने हाम्रो प्राइभेट सेक्टरले सिएनआई जस्तो उद्योग परिसङ्घ छ, उद्योगीहरूको संस्था भयो नेपालको होइन, र यहाँहरू एउटा उद्यमीहरूको नेतृत्व गरिरहनु भएको छ कि यहाँले त्यो खालको एउटा मौका अवसर पाउनुभयो भने भ्याक्सिन ल्याउन सक्नुहुन्छ त? भ्याक्सिनको लागि हामीहरूको प्रयास हुन सक्छ। हामीहरूले विभिन्न देशहरूमा आजको दिनमा हामीहरूको मिसन्सहरू पनि छ, नेपालमा युएसको पनि मिसन्सहरू छ, युरोपियन युनियन पनि छ। त्यो सबै हामीहरूले मिसन्सहरूमा रिक्वेस्ट गर्न सक्छौँ। प्राइभेट सेक्टरहरूको पनि कन्ट्याक्टहरू हुन सक्छ। सो वी क्यान एक्सप्लोर अल दि पोसिबिलिटिज एन्ड आई एम स्योर लट अफ प्राइभेट सेक्टर पिपल आर अलरेडी इन्टु गेटिङ दि भ्याक्सिन्स फ्रम आउटसाइड के। सो उनीहरूलाई प्रमोट गर्न सकिन्छ, उनीहरूलाई एन्करेज गर्न सकिन्छ। जस्तो यहाँले भन्नुभयो कि अब अहिले भ्याक्सिनभन्दा अर्को उपाय छैन कि हाम्रा श्रमिक मजदुर सबै पेसाकर्मी आम नागरिकले भ्याक्सिन कुनै न कुनै रूपमा लगाउनै पर्छ, खोप लगाउनै पर्छ। हामीले पहिलो डोज लगायौँ, सेकेन्ड डोज अहिले आउन सकिरहेको छैन, आइपुगेको छैन। यति भन्दा गर्दा यहाँहरूलाई पनि एउटा निजी क्षेत्रले यति पनि गर्न सकिएन, कमसेकम सरकारले केही हात खुकुलो बनाउने हो भने नागरिकलाई कमसेकम सहुलियतमा अथवा सहुलियत दरमा भ्याक्सिन ल्याउन सकिन्छ भन्ने तपाईँहरूमा विश्वास चाहिँ छ? एकदम विश्वास छ। हामीहरूले एकदम लाग्छ कि अगर बाइ द वे यो नियमहरू खुक्लो गरिदिए, हामीहरूको फास्ट ट्र्याकमा भ्याक्सिन्सहरूको एप्रुभल दिइदियो भने, अरू इभन गभर्मेन्टले पनि अलिकति मिसन्सहरूमा गएर कुरा गर्यो भने, एन्ड फर्गेट अबाउट अलिकति कस्टको यताउता मतलब नसोचेर भ्याक्सिन लाउने इज भेरी भेरी इम्पोर्टेन्ट। हेर्नुहोस्, हामीहरूको मोर देन 65 इयर्स ओल्डका हामीहरूका जसलाई फर्स्ट एक खोप मतलब भ्याक्सिनको अलरेडी दिइसकेका छन्, उनीहरूको लागि पनि अहिले इट इज अलमोस्ट मोर देन भनौँ नि 2 महिना जति भइसकेको छ कि अहिलेसम्म उनीहरूको सेकेन्ड खोपको अहिलेसम्म केही ठिकाना छैन। सो यस्तो स्थिति आउन दिनुहुन्न। एकदम सजिलोसँग हामीहरूको मतलब वाट एभर जे पनि हामीहरूको स्थिति हुनसक्छ, जे पनि हामीहरूको अपर्च्युनिटिज हुनसक्छ, अप्सन्स हुनसक्छ। भ्याक्सिनकै विषयमा अहिले $4, $5, $6 जुन खालको कमिसनको विषय आइरहेको छ नि, जुन कुरा पारदर्शी पनि भइसकेको छ, हामी यति डलरसम्म भ्याक्सिन ल्याउन सक्छौँ, यसरी ल्याउन सक्छौँ कि स्वास्थ्य मन्त्रालय आफै चाहिँ रुमलिएको छ आफ्ना मान्छेलाई, आफ्ना चाहिँ प्रोजेक्टमा चाहिँ उहाँहरूले चाहिँ त्यो भ्याक्सिन ल्याउन चाहिँ आयात गर्नलाई अनुमति दिने जुन खेल भइरहेको छ, त्यो सबै खेलबाट माथि उठेर तपाईँहरूले एउटा सामाजिक उत्तरदायित्व वहन गर्दै भ्याक्सिन ल्याउन सिएनआईले नेतृत्व गर्न सक्छ त? नि हामीहरूले सिएनआईको तर्फबाट हामीहरूका प्राइभेट सेक्टर सबैलाई अपिल पनि गर्छौँ कि भाइ जसरी पनि भ्याक्सिन ल्याएर एज ए सिएसआर पनि काम गर्नको लागि हामीहरूले सर्टेनली अपिल गरेको पनि छौँ र गर्न पनि चाहन्छौँ सबैलाई। अरू गर्न सक्ने होइन, यो सबै अप्सन्स हामीहरूले एक्सप्लोर गर्दै जानुपर्छ। हामी यति बेला हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। तपाईँ हामीसँगै रहँदै गर्नुहोला। एकछिन पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ यति बेला कोरोनाको महामारीमा निजी क्षेत्रको भूमिका के हुन सक्छ, उद्योगी व्यवसायहरूले यति बेला आफ्नो सामाजिक उत्तरदायित्वलाई कसरी वहन गर्न सक्छन्, यति बेला नागरिकको जनस्वास्थ्यमा कसरी सहयोग पुग्न सक्छ भन्ने विषयमा हामीसँग नेपाल उद्योग परिसङ्घ सिएनआईका वरिष्ठ उपाध्यक्ष विष्णु अग्रवाल जोडिनु भएको छ। यहाँलाई फेरि स्वागत छ। धन्यवाद। यहाँले अघि भन्दै हुनुहुन्थ्यो कि हामी चाहेको अवस्थामा सरकारले त्यो चाहिँ एउटा सहयोगी हात फैलाएको अवस्थामा यतिखेर भ्याक्सिन ल्याउन सक्छौँ भन्दै गर्दा कि विपन्न नागरिकहरू जो आज बिहान बेलुका उपचार गर्न नसकेर मृत्युवरण गरिरहनु भएको छ, हस्पिटलमा पुग्दै उहाँहरूको ज्यान गएको छ, यो दुःखद अवस्था छ भने कि भ्याक्सिन त नागरिकले विपन्न नागरिकले चाहिँ खरिद गरेर चाहिँ पैसा तिरेर त लगाउन सक्ने अवस्था त छैन। म यसमा मैले आई थिङ्क मैले यसलाई राम्ररी एक्सप्लेन गर्न सकेन। यो के छ कि जसरी हामीहरूको अब आगामी बजेट आइराखेको छ, त्यो बजेटको लागि यो बजेटमा हामीहरूले भ्याक्सिनाइजेसनलाई एउटा ठुलो अभियानको तरिकाले लिनुपर्छ। अरू यसमा भ्याक्सिनाइजेसन गर्नको लागि बजेट पनि एलोकेट गर्नुपर्छ, एक नम्बर। दोस्रो नम्बर के छ कि यो बजेट एलोकेट गर्दाखेरि जति पनि मतलब के छ कि those people who would not be able to pay, जुन विपन्न
मतलब मान्छेहरूको कुरा गर्नुभयो उनीहरूलाई के छ कि फ्रीमै ही दिनुपर्छ हामीहरूको गभर्मेन्ट हस्पिटलबाट या जुन हामीहरूका निकायहरू छन् गभर्मेन्टका निकायहरू त्यहाँबाट हामीहरूले फ्रीमै ही डिस्ट्रिब्युट गर्नुपर्छ। मैले के भन्न खोजेको कि सबै अप्सन्सहरू जुन छ नि यसलाई भ्याक्सिनलाई इम्पोर्ट गर्ने एउटा सबभन्दा ठुलो मतलब च्यालेन्ज भएर आएको छ, यो देखिएको पनि छ। त्यसलाई के छ कि प्राइभेट सेक्टरलाई गभर्मेन्टले आफैले फेरि के छ कि अरू अन्तर्राष्ट्रिय मिसन्सहरूलाई युज गरेर हामीहरूले भ्याक्सिन लिएर आउनुपर्छ नेपालमा एन्ड त्यो एकदम प्रायोरिटाइजेसनमा हुनु पर्यो। हो, यसले महत्त्वपूर्ण विषय उठाउँदै गर्दाखेरि सरकारले आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिनेछ कोभिडको रोकथाम र नियन्त्रणमा भन्दै गर्दा अर्थमन्त्री विष्णु पौडेलले त्यसतर्फ सङ्केत गर्नुभएको छ। भनिरहँदा आगामी आर्थिक वर्षको बजेटमा तपाईँहरूको सुझाव के छ कि भ्याक्सिन अथवा मेडिकल सामग्री जुन ल्याउँदाखेरि जस्तो हाम्रा हस्पिटलहरूमा आज देखिएको जुन अवस्था छ निजी अस्पतालहरूमा पनि निरीह देखिए, अक्सिजन प्लान्ट छैन, अक्सिजन छैन, बिरामी फिर्ता पठाएको छ, बिरामीको मृत्यु भएको छ भने यसै गरी सार्वजनिक स्वास्थ्य निकै कमजोर देखियो। आज प्रादेशिक अस्पतालको अवस्था हेरौँ, जिल्ला अस्पतालको अवस्था हेरौँ, स्थानीय तहमा हेरौँ, सबै ठाउँमा काठमाडौँमा हेरौँ भनेपछि सरकारी सार्वजनिक स्वास्थ्य प्रणाली जसरी असफल भयो नि यो देख्दा तपाईँहरूले सरकारलाई के सुझाव दिनुहुन्छ? मैले यो बजेटको लागि बजेटमा हामीहरूले लास्ट इयर पनि धेरै पैसा स्वास्थ्य क्षेत्रको लागि हामीहरूले एलोकेट गरेको थिए, तर त्यति पैसाबाट पनि यो सेकेन्ड वेभको जुन कोरोना भाइरसको हामीहरूको सङ्क्रमण देखिएको छ त्यसले एउटा कुरा के सिद्ध गर्यो कि त्यति इनफ छैन, त्यति पैसा जुन एलोकेट भएको छ आइदर त्यो खर्चाउन पाएको छैन या फेरि त्यो हामीहरूको इनफ भएन, जो कारणले गर्दा आजको स्थिति उत्पन्न भइराखेको छ जहाँ अक्सिजन पनि पाइराखेको छैन, बेड्सको पनि खाँचो छ, आइसियुको पनि खाँचो छ। यसको लागि मेरो एउटा सुझाव के थियो कि जुन प्रोक्युरमेन्ट एक्ट छ त्यसलाई हामीहरूले खुकुलो गर्नुपर्छ र त्यसलाई के छ कि यस्तो तरिकाले त्यो पनि केही सीमित समयको लागि जबसम्म यो हामीहरूले महामारीसँग लडिराखेको छौँ त्यो समयको लागि हामीहरूले त्यसलाई यस्तो तरिकाले अमेन्डमेन्ट गर्नुपर्छ कि भाइ हामी तुरन्तै यसमा सामानहरू जे पनि चाहिन्छ इम्पोर्ट गर्न सकौँ, मगाउन सकौँ, खरिद गर्न सकौँ, किनकि यो क्यापेबिलिटी डेभलप गर्नुपर्ने एकदम आवश्यक छ। फेरि हुन सक्छ कि भाइ सेकेन्ड वेभ पछि थर्ड वेभ पनि आउँछ। अब थर्ड वेभ आइसकेपछि फेरि हामीहरूको यस्तो स्थिति नहोस् कि हामीहरूको क्यापेबिलिटी छैन, फेरि बेडको समस्या होस् या कि अरू कुराहरूको समस्या होस्, त्यो समस्यालाई बच्नको लागि एउटा प्रोक्युरमेन्ट एक्टलाई पैसा एलोकेट मात्रै गरेर भएन, प्रोक्युरमेन्ट एक्टलाई पनि खुकुलो गरेर जे पनि पैसा एलोकेसन भएको छ त्यसलाई चाँडैभन्दा चाँडै हामीहरूले खर्चा गर्न सकौँ र आफ्नो क्यापेबिलिटी डेभलप गर्न सकौँ। त्यो हेल्थ पोइन्ट अफ भ्यूबाट त्यो मेरो एउटा सुझाव हुन्छ। जस्तो बजेटमा यहाँले भन्दै गर्दाखेरि हाम्रा सरकारी अस्पतालहरू, हाम्रा सरकारी स्वास्थ्य सेवाहरूलाई निजी क्षेत्रसँग सहकार्य गरेर पब्लिक प्राइभेट पार्टनरसिपमा जान सक्ने जुन खालको अवस्था पनि छ हुनसक्छ त्यसतर्फ? त्यसमा पनि धेरै सम्भावना हुनसक्छ किनकि धेरै काम यसमा भइ पनि राखेको छ। वीर अस्पतालको हेर्नुहोस्, वीर हस्पिटलमा भएका प्लान्टहरू चाहिँ सञ्चालन भएको छैन, उपकरणहरू सञ्चालन भएको अवस्था छैन, टिचिङ हस्पिटल होला अथवा प्राइभेट हस्पिटलको पनि जुन महँगो शुल्क छ जहाँ बिरामी जान सकेको अवस्था छैन। आज सर्वसाधारण त्यहाँ पुग्न सकिरहेका छैन एकातिर भने आज हाम्रो सार्वजनिक अस्पतालहरू अथवा पब्लिक हस्पिटलहरूको अवस्था देखिहाल्नुभयो, त्यहाँ भएका साधन स्रोतहरू पनि राम्रोसँग चल्न सकेका छैनन्। भन्दै गर्दा कमसेकम निजी सार्वजनिक साझेदारीको अवधारणाबाट जान सकिन्छ कि सकिँदैन? एकदम जान सकिन्छ। यसमा के छ कि काठमाडौँमा पनि धेरै आइसोलेसन सेन्टर्सहरू डेभलप भएका छन्, त्यो पनि हामीहरूको पब्लिक प्राइभेट पार्टनरसिपको मोडलमै भएका छन् और उनीहरूले धेरै राम्रो काम पनि गरिराखेका छन्। यो लिमिटेड समयमा जसरी नगरपालिकासँग मिलेर भइहाल्यो या हामीहरूको सरकारसँग मिलेर भइहाल्यो या हस्पिटलहरूसँग मिलेर भइहाल्यो, त्यो धेरै कामहरू भइ पनि राखेको छ र यसलाई बढावा पनि दिनुपर्छ और यो एफिसिएन्सी पनि हुन्छ यसबाट। हजुर, जस्तो विपन्न नागरिकले आज जुन खालको समस्या भोगिरहेका छन् नि तपाईँहरूले भनिरहनु भएको छ कि हाम्रो सामाजिक उत्तरदायित्व छ भन्दै गर्दा यस्ता नागरिकलाई कमसेकम सहुलियतमा एउटा भनौँ न एउटा आर्थिक प्याकेज दिनुपर्ने हुनसक्छ, रोजगारीमा पुनर्स्थापना गर्नुपर्ने हुनसक्छ। यहाँ उद्योगिक नेता हुनुहुन्छ होइन, उद्योगमा चाहिँ उद्योग परिसङ्घको, त्यस कारणले गर्दा आज उद्योग धन्दाबाट यो प्रश्न पनि यहाँलाई सोध्नुपर्ने सान्दर्भिक हुनसक्छ होला। धेरै चाहिँ श्रमिक मजदुरहरू विस्थापित भएका छन्, उद्योगहरू सञ्चालन भएका छैनन्, उद्योगहरू बन्द छन् भन्दै गर्दा चाहिँ गत वर्ष पनि लाखौँ श्रमिक मजदुरहरू विस्थापित भए। अब के गर्ने? यो वर्ष कस्तो अवस्था छ?
मलाई लाग्छ कि यो एउटा ठुलो चुनौती छ, जसमा के छ कि इम्प्लोइमेन्ट गुम्ने या रोजगारी गुम्ने हामीहरूको स्थिति आउन सक्छ। अब यसमा के छ कि सरकारले, प्राइभेट सेक्टरले, अरू फेरि के छ कि कर्मचारी र मजदुरहरूले सबैले मिलेर काम गर्नुपर्छ। सरकारले यो एन्स्योर गर्नुपर्छ कि कुनै पनि इन्डस्ट्रीहरू जुन छ त्यो बन्द नहोस्, मतलब उनीहरूलाई इनफ वर्किङ क्यापिटलको व्यवस्था होस्, उनीहरूको इन्ट्रेस्ट हामीहरूले कुन तरिकाले हुन सक्छ हेर्न सकौँ। र त्यो पोइन्ट अफ भ्यूले सरकारको जिम्मेवारी के हुन्छ कि इन्डस्ट्री र व्यवसायहरू सञ्चालित होस् कुनै तरिकाले, यो हामीहरूको लकडाउन पछि कि उनीहरूलाई समस्या नहोस्। प्राइभेट सेक्टरको पनि जिम्मेवारी हुन्छ कि यस्तो बेलामा, यस्तो विपदको बेलामा सर्ट टर्म प्रफिट नहेरेर हामीहरूको एन्स्योर गर्ने कि जति पनि रोजगारीहरू छ त्यो गुम्न नपाओस्, त्यो प्राइभेट सेक्टरको पनि जिम्मेवारी हुन्छ। अरू मलाई लाग्छ कि कर्मचारी र मजदुरहरूको पनि जिम्मेवारी हुन्छ कि काम नभएको बेलामा अब के अलिकति फ्लेक्सिबिलिटी देखाएर जे मतलब के छ कि एन्स्योर गर्ने कि भाइ इन्डस्ट्री हामीहरूको चलिराखोस्, उद्योग चलिराखोस्, व्यापार चलिराखोस्। सो यो मतलब तीनजनाले नि मिलेर मलाई लाग्छ एन्स्योर गर्नुपर्छ। अरू सरकारको तर्फबाट यो जुन कर्मचारीहरू काम गरिराखेका छन्, जसले के छ कि ट्याक्स पनि तिरिराखेका छन्, जसले कन्ट्रिब्युसनहरू पनि गरिराखेका छन्, या जुन डेली वेजेसमा पनि छन्, उनीहरूको लागि केही न त केही प्याकेज यो बजेटमा लाउनु पर्छ। त्यो हामीहरूको विश्वास छ र हामीहरूले पाठकजी एउटा प्रश्न अन्तिममा, हामी पछिल्लो दिनमा ट्रेडिङमा, व्यापारमा बढी रमायौँ कि हाम्रा स्वदेशी उद्योग धन्दा निकै कमजोर छन्, उद्योगहरू बन्द हुँदै गइरहेको अवस्था छ लकडाउनमा, र यता पनि उद्योगहरू बन्द भएको अवस्था छ भने ब्याङ्क वित्तीय संस्थाहरूबाट नि यहाँले भन्दै हुनुहुन्छ उद्योगको क्षेत्रमा चाहिँ लगानी हुन सकेको छैन, ब्याङ्कको ढुकुटीमा रकम छ अथवा राष्ट्र ब्याङ्कको ढुकुटीमा रकम छ, त्यो चाहिँ प्रभाव भइरहेको छैन, महँगो ब्याज छ भन्दै गर्दा आगामी दिनमा साँच्चै हामी आत्मनिर्भर अर्थतन्त्र बनाउने र उद्योगहरूको विकास गर्ने यहाँले जुन सिएनआईले भने जस्तो मेकिङ नेपालको अवधारणा जुन भन्नुभएको थियो, जुन कुरा प्रधानमन्त्री आफूले पनि उद्घाटन गर्नुभएको थियो, त्यसतर्फ हामी जान सकेनौँ नि त? हामीहरूले, मलाई लाग्छ कि मेक इन नेपालको क्याम्पेन बोथ सरकारमा र पब्लिकमा राम्रो एक्सेप्टेबिलिटी पाएको छ। अरू हामीहरूले विश्वास छ कि मेक इन नेपाल क्याम्पेनले देशको लागि धेरै राम्रो गर्छ। जुन तपाईले भन्नुभयो नि कि हामीहरूको जति पनि कामहरू छ व्यापारमुखी भइहाल्यो या ट्रेडिङमुखी भइहाल्यो, त्यसलाई के छ कि हामीहरूले इन्डस्ट्रीमुखी लग्नुपर्छ। यसको एउटा सबभन्दा ठुलो कारण के छ इन्डस्ट्रीमुखी लग्नको लागि? यसले इन्डस्ट्रीले, उद्योगले मात्रै एउटा सस्टेनेबल इम्प्लोइमेन्ट क्रिएट गर्छ, उद्योगले मात्रै एसेट्स बिल्ड गर्छ कि देशको हामीहरूको सम्पत्ति बिल्डअप गर्छ, जसले के छ कि हामीहरूको आफ्नो क्यापेबिलिटी पनि बढाउँछ। अब मेक इन नेपाल जुन सिएनआईले लिएर आएको छ क्याम्पेन, त्यसको पनि उद्देश्य यही हो। उद्देश्य के छ कि हामीहरूले वार्षिक 1.5 लाख जति रोजगारी हामीहरूले सिर्जना गर्न सकौँ। हामीहरूको यो पनि उद्देश्य हो कि करिब 1000 इन्डस्ट्री हामीहरूले हरेक साल दर्ता गर्न सकौँ। हामीहरूको जीडीपीमा जुन कन्ट्रिब्युसन छ त्यो बढाउन सकौँ, एक्सपोर्ट कसरी बढाउन सकिन्छ। सो यो उद्देश्यको साथमा सिएनआईले मेक इन नेपाल क्याम्पेन लिएर आएको छ। यसलाई के छ कि हामीहरूले 7 वटा पिलर्समा हामीहरूले बेस गरेको छौँ। त्यसमा 4 वटा पिलर्स हामीहरूको प्रोडक्सन कसरी हामीहरूले नेपालमा बढाउन सक्ने, इन्डस्ट्री कसरी बढाउन सक्ने र मतलब कसरी हामीहरूले इन्डस्ट्रीको वातावरणलाई एउटा राम्रो वातावरण कसरी बनाउन सक्ने, त्यो 4 वटा पिलर त्यसको बारेमा कुरा गर्छ। 3 वटा पिलर या नेपालको जुन उत्पादनहरू छन् उसको कन्जम्पसन नेपालमा र बाहिर कसरी पठाउन सक्ने, यो 3 वटा पिलर त्यसको लागि आधारित छन्। यसमा एउटा कुरा कि हामीहरूले यसमा स्वदेशी लोगो पनि लिएर आएको छौँ। त्यो स्वदेशी लोगोको मेन अब्जेक्टिभ के छ कि नेपाली जनताको, नेपाली नागरिकहरूको त्यो नेपाली उत्पादन प्रति आकर्षण बढोस्, आकर्षणको साथमा उनीहरूले त्यसको युज पनि गरौँ र अलिकति क्वालिटीको पनि भान होस्। सो त्यो एउटा क्याम्पेन सिएनआईले आफ्नो एकदम महत्त्वकांक्षी क्याम्पेन लिएर आएका छन्। हजुर, यहाँहरूले यो विपत्तिमा निजी क्षेत्रका सबै उद्योगी व्यवसायले एउटा सामाजिक उत्तरदायित्व वहन गर्दै नागरिकको जनस्वास्थ्यमा नि खट्नुहुन्छ, विपत्तिमा सहकार्य गर्नुहुन्छ भन्ने आशा गरौँ, होइन? हस्त बिदा मागौँ। र आज मुलुकको अर्थतन्त्र आयातमा रमाइरहेको छ। आयात
बढ्दा भन्सार बढ्न सक्छ भनेर जसरी हामी रमाइरहेका छौँ, तर स्वदेशी उद्योगहरू निकै कमजोर अवस्थामा छन्, रोजगारी सृजना हुन सकिरहेको छैन, श्रमिक मजदुरहरू विस्थापित भएको अवस्था छ। उद्योगीहरूले सामाजिक उत्तरदायित्व वहन गर्न अझ बढी जोड दिनुपर्ने छ भन्ने कुरा उहाँले राख्नुभएको छ। आज हामीसँग जोडिनु भएको थियो नेपाल उद्योग परिसङ्घका वरिष्ठ उपाध्यक्ष विष्णु अग्रवाल। हाम्रो नियमित प्रस्तुति 6 प्रश्न आजलाई पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।